नमस्ते, म सूर्य लामा, साइन्टिफिक अफिसर वान, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु। अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ 30 मई 2024। रूपरेखा: महत्त्वपूर्ण सिनप्टिक परिस्थितिहरू चक्रवाती तुफान रेमौ, मनसुन वाच, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरेको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व: आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनप्टिक परिस्थितिहरू: 24 मई 2024 पश्चिम बिहार र छिमेकमा 3.1 र 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिको चक्रवात परिसञ्चरण कम चिन्हित भएको थियो। पूर्वी मध्य बङ्गालको खाडीमा रहेको गहिरो दबाव विगत 6 घन्टामा 17 किलोमिटर प्रति घन्टाको गतिमा लगभग उत्तरतर्फ सरेको थियो र 25 मई 2024 भारतीय समयअनुसार 8:30 बजे केन्द्रित थियो। चक्रवाती तुफान रेमल: उत्तर बङ्गालको खाडीमा बनेको गम्भीर चक्रवाती तुफान रेमल विगत 6 घन्टामा 7 किलोमिटर प्रति घन्टाको गतिमा लगभग उत्तरतर्फ सरेको थियो र 26 मई 2024 भारतीय समयअनुसार 8:30 बजे उत्तरी खाडीमा केन्द्रित थियो। उत्तर बङ्गालको खाडीको नजिकमा लेटिच्युड 19.8 डिग्री नर्थ, लङ्गिच्युड 89.3 डिग्री इस्ट, लगभग 260 किलोमिटर दक्षिण पश्चिम खेपुपारा बङ्गलादेश मङ्गला बङ्गलादेशको 310 किलोमिटर दक्षिण सागर टापु, पश्चिम बङ्गालको 240 किलोमिटर दक्षिण दक्षिण पूर्व र 280 किलोमिटर दक्षिण दक्षिण पूर्व क्यानिङ पश्चिम बङ्गाल र त्यसपछि लगभग उत्तरतिर सर्यो। विगत 6 घन्टामा 15 किलोमिटर प्रति घन्टाको गतिमा र 27 मई 2024 8:30 बजे आइएसटीमा केन्द्रित भयो। मनसुन वाच: दक्षिण पश्चिम मनसुन दक्षिण पश्चिम अरब सागरको शेष भाग, पश्चिम मध्य अरब सागरको केही भाग, अधिकांश दक्षिण पूर्वी अरब सागर र लक्षद्वीप क्षेत्र, केरलाको अधिकांश भाग, माहे दक्षिण तमिलनाडुको केही भाग, मालदिप्स र कोमरिनका बाँकी भागहरूमा प्रवेश गरेको छ। केही थप भागहरू: उत्तर पूर्वी बङ्गालको खाडी, उत्तर पूर्वी भारतका अधिकांश भागहरू सहित सम्पूर्ण नागाल्यान्ड, मणिपुर, मिजोरम, अरुणाचल प्रदेश र त्रिपुरा, मेघालय र आसामका अधिकांश भागहरू। यसरी दक्षिण पश्चिम मनसुन आज 30 मई 2024 केरलामा प्रवेश गरेको छ। तिस मई 2024 सेटेलाइट इमेज: सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम, गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान, आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान: पहिलो सप्ताह 31 मईदेखि 6 जुन 2024, दोस्रो सप्ताह 7 देखि 13 जुन 2024। पहिलो सप्ताह वर्षा सामान्यभन्दा कम्ती हुनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। दोस्रो सप्ताह वर्षा सामान्यभन्दा कम्ती रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान सामान्यभन्दा कम्ती रहनेछ।
सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। चेतावनी, पहिलो दिन नाम्चीमा हेभी रेनफल थन्डरस्टोम विथ लाइटनिङ एन्ड गस्टी विन्ड रिचिङ 30-40 किलोमिटर भेरी लाइकली टु अकर एट 1 or 2 प्लेसेस। त्यसै गरी दोस्रो दिन गान्तोक र मङ्गनमा छ, त्यसै गरी चौथो दिन पनि गान्तोक र मङ्गनमा यसरी चेतावनी दिएको छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 6 जुन 2024 जारी गरिनेछ। हेर्नुभएकोमा धन्यवाद।